यहाँ कष्ट सेवा गर्छन् रातिले त परीक्षा गर्नु होला, रातिलाई थाहा छ सबै कुरा गोप्य गरेको पनि मैले यो काम गर्नै पर्छ। मोबाइल की माया मेरे होता ही पहिचान, सुन्दर साथको पहिचान सेवैबाट छुट्टिन्छ। हो एक दिन के भयो अरे भने बिहारीले गाडीमा बसेपछि अब खान दिन्छन् भन्छ अरूले, म चाहिँ कसरी खान दिनु पर्यो भने ए साथीहरू भोलि खिरको भण्डारा दिने है, ऊ त्यहाँ ठुलो ड्रम राखेको छ, त्यो ड्रममा बेलुका एक लोटा दुध दिएर हाल्नु, राति हाल्नु, अनि बिहान खिर पकाउनुपर्छ भनेर बिहारीले सल्लाह दिएको अरे सबैको मनमा बैमानी बना बसेछ। अरूले दुध दिएर हाल्नु, म चाहिँ एक लोटा पानी हाल्छु भन्ने पनि सबै काम आएछ। रातिले ल्याएर एक लोटा पानी, मेरो त मिसिहाल्छ दुधमा, पानी कहाँ छुट्टिन्छ र, ती दुध र पानी भइहाल्छ नि भनेर उसले नि पानी हाल्यो, उसले नि पानी हाल्यो, रातभरि पानी मात्रै हाल्छ, बिहान उठ्दा एक थोपै दुधै छैन। अनि बिहारीले भने विश्वास रहन्छ अरूलाई भन्ने कुरो थाहा लाग्यो। अब त्यो रूपले भित्र बैमानीबाट घोडाको पानी हालियो त, नत्र एक लोटा दुधमा हाल्छु भन्ने मन आउँथ्यो नि। तर उनको विचार स्वभाव अनुसार त्यसरी सेवा राम्रो सेवा हुँदैन थियो। प्राणनाथजीले विचार गर्नु, मैले सेवाको जस लिने हो, मैले जागिर खाएको पैसा मलाई व्यवहार चलाउनु छैन, म के गर्छु भन्दा मेरा साथीहरूलाई तृप्त हुने गरी भोजन गराउँछु, कपडा दिन्छु, सबै सेवा गर्छु भन्ने उहाँको विचार आयो। अनि साथीहरूलाई भन्नु निम्ता दिने काम कसरी निम्ता दिनु, कसरी बजारबाट कपडा ल्याउनु, कसरी घिउ चिनी मैदा ल्याउनु, अनि बिहारी गाडीमा राखेको बदलामा ठुलो उत्सव गर्छु। देवचन्द्र महाराज धाम गएको पर्वमा मैले भोजनै गराएकै छैन साथीहरूलाई, त्यो पनि भोजनै हुन्छ। विशाल ठुलो सेवा गर्छु भन्ने मनमा अठोट गर्नु हो, मैले यो जस लिनुपर्छ। अघि साथ जानेकै दिलले सेवा लगे करने, यो सम्झेर प्राणनाथजी सेवा गर्न लाग्नु। रखा अपने दिल में वास्तव में जान धाम सगाई अपने, मैले सुन्दर साथको सेवा गर्ने धरतीमा हो, म भव्य रूपले सेवा गर्छु भन्ने विचार आयो। तिनको तबै कया जो हात चलाकी भई तुम, हे सुन्दर साथी जसरी लुकेर पनि सेवा मेरो लाग्नु छ भन्ने भावना, हात चलाकी गर्नेको लागि भाइ सेवा गर्नुपर्छ। सो साथीको सेवा गरौँ, यो मेरा हुकुम हो। तपाईहरु सबै पनि सुन्दर साथको सेवामा लाग्नुहोस्, म पनि सेवा गर्न तयार छु। कचरो पिछा देखियो करते खर्च मेरो साथ, सुन्दर साथलाई खर्च गर्ने बेलामा खुम्चिएर होइन खोला दिने गरिदिनु, एकदम उमक्क दिलले खर्च गरिदिनु। यो विषयमा एउटा के प्रसङ्ग आउँछ भने एक दिया सो 9 फल पाया, दिया सो दूर न जाए। धर्मको विषयमा चाहिँ 1 रुपियाँ खर्च गरे 9 रुपियाँ परमात्माले थपिदिन्छ। खर्च गरेको खेर जाँदैन, जो जो खर्चे त्यो त्यो बढे श्रीजी के दरबार। जति खर्च गर्यो उति बढ्छ नि, धर्म काममा गरेको खर्च बढेर आउँछ। कबीर साहबले यस विषयमा के लेखेका छन् भने दाता को प्रभु देते जाता से आन, उदाता रोई भरे पकडे दोनों कान। दातालाई प्रभुले दिइरहेको छ नि पछाडिबाट, उदाता कान पक्रेर रोन्छ, दिएको भएको पाउँछ। यसको विषयमा महाभारतबाट प्रसङ्ग आउँछ। शिशुपाललाई वध गर्ने बेलामा कृष्णले सुदर्शन चक्र यसरी चलाएर फालेको, चक्रले अरू च्वार काटेर रगतका धारा बगेछ। द्रौपदी के हुनुहुन्थ्यो, ओहो राजा की रानी मसँग थत्र कपडा केही छैन, कृष्णको हात काट्यो। म मेरो नयाँ साडी झारमा च्यातेर एउटा धजले यो रगत आएको ठाउँमा बाँधिदिन्छु भन्ने मन आयो। साडी झट्ट च्यातेर लगाएर बाँधिदिनु भयो। एउटा धजो च्यातेको पछि दुशासनले जति तालिने मागेर यहाँ एउटा धजो दिया त पवित्र कार्यमा गरेकोमा कमी हुँदो रहेछ भन्ने नमुना त्यहाँ लिन सकिन्छ। जो जो खर्चे त्यो त्यो बढ्यो। अनि नदिन पायो भने भन्ने होइन, जति दियो उति बढ्छ, जति दियो उति बढ्छ। यसरी त्यो अपवित्र काममा 1 रुपियाँ नि खर्च गर्नु हुँदैन। जस्तै मुद्दा मामला झगडामा घुस तिरेर
आफ्नो पक्षमा ल्याउनु त्यो अकर्तव्य कुरा त्यस्ता खर्च गर्नु ज्यानमाललाई छुटाउन घुसतिर ल्याउनु पर्नु हुँदैन डाकालाई छुटाउन धनतिर ल्याउनु हुँदैन यो अपवित्र काममा खर्च हुन्छ कोही अनाथ छ दुखी छ बेसहाय छ पीडित छ भने उसलाई उत्थान गर्नु धर्ममा खर्च गरेको त्यो कुनै अयोग्य हो त्यो प्रकारले चलाखी गरेर सेवा गर्नुपर्छ है मेरो साथीहरू सम्झाउनु हो र यसरी मै सब सौंप्या तुझे दिया मुद्दा कर तेरे हाथ लाई साथीहरू म मन्त्री पदमा जानुपर्छ हो मैले दिएको पैसाबाट तपाईँहरू घिउ चामल मैदा कपडा सबै किनेर राख्नु है सबै जिम्मेवारी दिएको हो बिहारीको भूषण रोज के दियो बनाए गादीमा राख्यो बिहारीलाई एकदम पाउदेखि शिरसम्मको वस्त्र भूषण राम्रो बनाइदिनु पर्यो भन्ने विचार लिनुभयो वस्त्र करकुच्ची प्रेम प्रीत दिलले ल्यायो खूब उमङ्ग दिलले ल्याएर मगा मगा कपडा ल्याइदिनु पर्यो उहाँलाई एक तो कहना साथ में और दूजा पाया हुकुम एक त आफै गर्नुपर्थ्यो प्राणनाथजीको आदेश पाइयो साथीहरू खुसी भए सो सेवा गर्ने लगा जो मुख पावे आत्म जो सुख पावे आत्म सेवा गर्दा अत्यन्त अडचन यदि भने मेरो लाग्न पाए है शुभ काममा भन्ने भावले नखैचिकन खुला दिलले सेवा गर्नुपर्छ नागरिकको हतियार और वस्त्र भूषण यह सेवा साधकी उच्च ठाउँमा करो मोबिनलाई त्यो बेलामा उत्सव गर्ने बेलामा केही कमी नहोस् खर्चमा तलब आएकोबाट त्यसैबाट दिन्छु तपाईँहरूले सबै सेवाहरू नागरिकलाई जिम्मा दिनुभयो सब साथ के वास्ते किया बुलाउने को इलाज इनको इकट्ठे करके उत्सव कीजिए आज अब सारा सूत्र साथ बोलाएर ठुलो भण्डारा लाउने खूब खुसी गराउने है सबैलाई 30वां साथको किया बुलाउने को मैदा घिउ खानाको इकट्ठे करो तुम लाई मैदा घिउ चावल सबै जम्मा गर्नु सामान लगे जोड़ने घरों अपने घर में प्रार्थना जी अपने घर में कोठा भरी भराव गरेर सारा सामग्री भरिन थाल्यो सामान जम्मा होने लगी कपड़ा मगाया उतसे इन बातको चुगली बजेर आगे गए अलि बिहारजीले थाहा पाए म त कथा गर्दा मेरो सामनेमा मान्छे कम आउँछ मेरो कथाको डबल कथा गर्दा उनमा मौरीको रानुला मौरीले घेर्छ म केही खान दिने होइन सुन्दर साथलाई यसले त खान दिने नि हाटेन त यसले त लत्ता कपडा पनि दिने खान पनि दिने है यो काम गरे मेराले पनि जम्मै उनैका हुन्छन् म त गाडी मात्रै जनता बिनाको राजा के काम सुन्दर साथ बिनाको गाडी के काम मलाई अब यो सेवा बन्द गराउनु पर्यो यो सेवा गर्नै दिनु भएन बरु कुनै न्युले यो सेवाको अन्तरमा यिनलाई नै समाजबाट हटक गराइदिनु पर्यो भने बिहारीको कालो भावना मनमा आयो अनि गएर राजदरबारमा कोल गरिदिए तिम्रो मन्त्रीले राष्ट्रको सम्पत्ति सबै घर भरिसक्यो हो के हेरेको तिमी राजा भएर हेर्दैनौ तिम्रो मन्त्री मेराले त सम्पूर्ण राज्यको खजानाको सम्पत्ति भर त कोठामा उहाँले त आफ्नो तलबबाट किनेको थियो तर के थाहा खोलाबडाको कान हुन्छ आँखा हुँदैन भन्छन् नि आफूले हेरेर थाहा हुँदैन अर्काले भन्यावरले पत्याउने हुन्छन् खोलाबडाको कान हुन्छ आँखा हुँदैन भन्छ अब त्यो कुरा लगाएपछि होला भनेर के भन्नाले तब वजीर ने लेके बैठाए अपने घर सामलाई सरकार विवाद जोरायो सम्पन्न ल तपाईको मन्त्रीले सबै लुटेर घर भरिसक्यो राज्यको कोषको सम्पत्ति हेर्नु पर्दैन भनेर बिहारीले यस्तो षड्यन्त्रकारी कुरा लगाइदिए बिहान 3 जना घरमा बस्नु भएको थियो मेरा ठाकुर भाइ उद्धव र दाजु सामाजी बिहानको न्यायध्यान हुँदै थियो घरमा एकैपल्ट पुलिसले आएर घर वरिपरि घेरा हालिहाल्यो भित्र प्रवेश गरेर हेर्दा त कोठैपछि घिउका टिन पनि छन् चामलका बोरा पनि छन् मैदाको बोरा छ यावत सामग्री भरिभर आउँछ एउटाका घरमा यतिको सामग्री कहाँ हुन सक्छ उता लत्ता कपडा चाङ लगाएर राखेको छ हो रहेछ सरकारकै चोरे छ भन्ने प्रकारको सिपाहीहरूलाई त त्यही छाप पर्यो अनि सामान सहित 3 जनालाई गिरफ्तार गरेर नजर कैदमा हालिदियो अब आफूले कुनै गल्ती गरेको त थिएन सामानलाई सरकारमै वाद जोराइदो पर सामान पनि लगेर दरबारमै फिर्ता लग्यो यता नजर कैदमा 3 जनालाई पक्राउ पनि लग्यो समस्त
1714 तारिक भाइ मोहम्मद खान मुहिम अब 14 सालमा सावन जब त्यहाँ जम्मै दरबारमा लगिसकेर नजरकैदमा भयो 3 जना लगिसकेपछि त्यही बेलामा राजस्थान राज्य स्थानबाट मूल केन्द्रबाट तुरुन्तै त्यहाँको हरिसाब सबै बुझाउन आऊ भनेर अडिटको जस्तो सबै आफ्नो राज्यको सबै विभाग सेन्ट्रल सरकारमा बुझाउनु पर्ने हुँदा 3 जनालाई नजरकैदमा राखेर त्यहाँका जाम राजा अहमदाबाद राजधानीमा आए। जाम बजेर गए तिनीपर खडबड भई तिनीहरू सबै। अब उनी उता गएपछि प्राणजी नजरकैदमा पर्नुभयो। बैठी प्रमोदपुरी पनि आया हब्सा लिखाइ त उर्दू भाषामा हब्सा भनेको ज्ञान कोठरी अरे, ज्ञान कोठरी। एकान्तमा बसेपछि केही ज्ञान प्राप्त हुन्छ। हाम्रो नेपालमा पनि आदिकवि भानुभक्तले रामायण बनाएर भाषामा भनेर सुनेर हाम्रोभन्दा अगाडि नाम कमायो भनेर राणा सरकारले जेल हाल्यो भानुभक्तले। अनि कवि प्रसाद गौतमले अहिंसा धर्मको प्रचार गरे। यी चण्डोलमा उनको घर थियो, उनलाई पनि जेल हाल्यो। धर्म प्रचार गर्न पाइँदैन थियो त्यतिखेर। कवि प्रसाद गौतमले जेलभित्रै बसेर भागवत कुञ्ज किताब लेख्नु। यसै गरी कसैले पनि राम्रो काम गरेकोमा परीक्षा ठुलो हुन्छ। परीक्षाबाट पास हुनु नहुनु अलग कुरो छ, परीक्षा ठुलो हुन्छ। ता विचार गर्न गए धर्म कामका प्रति त अब धर्मको विषयमा नजरकैदमा परेपछि उनीहरू उता गए। श्री प्राणनाथजी नजरकैदमा पर्नुभयो। अनि लगभग त्यहाँ गएर सोच्नु भएछ। यहाँ राज किताबको पहिलो प्रकरणमा लेखेको छ, खरो कर्ता खोटा माइती परमसित एकै काल भन्ने चोक भएछ। राम्रो काम गर्छु भन्दा त्यो राम्रो काम छिटै सिद्धि हुँदैन, परीक्षा हुन्छ राम्रो कामको। यता नजरकैदमा परेपछि प्राणनाथजीले के सोच्नु भयो अरे भने मैले सद्गुरुको धाम गएको उत्सव एउटा बनाउँछु भन्ने विचार गरेको, बिहारजीलाई गादीमा राखेको उत्सव गरेर विचार गरेको, मैले आफ्नो तलबाट चिनी घिउ मैदा कपडा जोडेको, सरकारको खजानाबाट एउटा केही पनि नचलाएको, तर केही गल्ती नगर्दा जेल हाल्छ यो सरकारले भने यो परमात्मासँग म आत्मपुकार गर्छु। हे परमात्मा, गल्ती नगर्नेलाई जेल हो भने गल्ती गर्नेको सजाय कुन हो त तपाईँको भन्नु मन लागेछ। गल्ती नगर्नेलाई जेल हाल्ने यो सजाय कस्तो हो तपाईँको हे परमात्मा? अनि गल्ती गर्नेलाई चाहिँ तपाईँको सजाय कस्तो, नगर्नेलाई जेल, गल्ती गर्नेको सजाय कस्तो? त्यो भित्र कोप उठेछ मलाई, साह्रै दुःख लाग्यो। आफूले गल्ती गरे होइन, तर सेवा गर्छु भनेको मैले फेरि सरकारको एक सुक्खा चलाएको होइन, मेरो आफ्नो पाउली तलबको पारिश्रमिकबाट मैले खर्च गरेको। त्यो यो प्रकारको सजाय राज्यको कस्तो, तपाईँले कस्तो न्याय गरेको परमात्मा भन्न मन लागेछ। र तब चित्त राजेकी तर्फको छोड माए कि मरुन होदैन किताबे नुरो सलिम। अब पक्कै मलाई यो सधैँ राज्यले परीक्षा गरेको हुन सक्ला भनेर अन्तरात्मा ग्लानी भएर पुकार गरेको त त्यही जेलभित्र साक्षात् श्यामाजीको दिव्य स्वरूप छत्रपटमा हिँड्दै रोएर पुकार गरेपछि हेर्दैन कर लाग्दो रहेछ। बगिरकाए पीडितो कारण भन्ने यहाँ जातिमा लेखेको छ। देवचन्द्र धाम गइसकेर पछि आएर सम्झाउने कामलाई नजरकैदभित्रै कस्तो रूप ल्याउनु पर्यो भने श्यामाजीको रूपमा। अनि श्यामाजीको रूपमा आएर दिव्य स्वरूपले चट्ट उभिएपछि जेल त झललल्ल बलेको जस्तो तेजले भरिपूर्ण भयो, एकदम झन्झलाकार भयो। त्यो झन्झलाकार भएको देखेर राजदरबारमा कोलालको कतै आग लागि त भएन, के भयो होला हेर्दा त नाचगानको छ जेलभित्र, बाजागाजा बजेका छन्। अनि बार्दलीबाट रानीहरूले हेरे राजाहरू त मालको हिसाब गर्न, आफ्नो खजाना कोषको हिसाब गर्न सेन्ट्रल सरकारमा गएका छन्। अब त्यहाँ
बहुत प्रकारको चिन्तित भएर रानीहरू हेर्दै थिए, तर श्री प्राणनाथजीको श्रीमुखवाणीको चौपाई उत्रन सुरु हो। अखण्ड स्वरूपनी अस्थिर आकारे शोभाको घडबे कर्मी स्नेह जोई जोई वचन अरू कवि चपड़ नावे बाणी में थे शोभा श्यामजी मेरो खोजी चरणमा उठा तिमीलाई पासे अमरे कोमल जो सार भने श्यामजीको चरणबाट बयान गर्न थाल्नु हो। अब अलिकति श्रीमुखवाणीको विषयमा कस्तो बाणी उत्रु के हो भन्ने विषयमा एउटा सन्त श्री मुकुन्दासले वाणीको विषयमा एउटा भजन दिनुभएको छ। त्यो भजन श्रवण गरौँ अनि त्यसको व्याख्या गरेर फेरि अगाडि बढौँ। मुक्त किया संसार वाणी सतगुरु की भक्ति का भंडार वाणी सतगुरु की 14 सागर ग्रंथ है इसमें 14 सागर ग्रंथ है उसकी बेहद पार की बात जो इसमें बेहद पार की बात जो इसकी बतलावे सब सार वाणी सतगुरु की बतलावे सब सार वाणी सतगुरु की तारतम वाणी है उजियारी तारतम वाणी है उजियारी सर्वगुण निर्गुण मिटी अधियारी सर्वगुण निर्गुण मिटी अधियारी ग्रामे शुद्ध साकार वाणी सतगुरु की गाढ़े शुद्ध साकार वाणी सतगुरु की धाम अखंड की लीला गाई धाम अखंड की लीला गाई माया ब्रह्म जीव सब धाई माया जीव समझाई दर्शाए भरतार वाणी सतगुरु की दर्शाए भरतार वाणी सतगुरु की हाथ बेहाथ छेरा अछेर के पार हाथ बेहाथ छेर के पार दूर विदा धाम अखंड है द्वार दूर विदा धाम अखंड है अपार साथ के प्राण आधार वाणी सतगुरु की साथ के प्राण आधार वाणी सतगुरु की भक्ति का भंडार वाणी सतगुरु की मुक्त किया संसार वाणी सतगुरु की वाणी सतगुरु की। यो विषयमा श्रीमुखवाणी कहाँ उत्रियो त पहिलो चौपाई त देवतमा धाम लगाइकन उत्रेको त 2 प्रकार छ। 1703 सालमा धोरडा मामुके तारी दुसरी भन्ने प्रकरण र विश्रा गिन्जी सुनि सकार बेरेडाले भन्ने पालन कर्म मुहार भन्ने यो चाहिँ पहिले उत्रेको थियो। अब 1714 सालमा नजरकैदमा परेपछि अनि श्यामजीको श्रृंगार 79 चौपाई त्यहाँ उत्रियो। सुन्दर सालको श्रृंगार 12 चौपाई त्यहाँ उत्रियो। अनि श्री राज्यको श्रृंगार 52 चौपाई त्यही भित्र उत्रियो। केही राजकालीय चौपाईहरू त्यही ज्ञान कोठरीमा उत्रियो। अनि 1062 चौपाई प्रकाश किताब बिराको व्याकुलताले
त्यही नजर कैदमै उत्र्यो। खट्नु त 230 चौपाई त्यही नजर कैदमै उत्र्यो। अनि कलशको 1 चौपाई सुरु हुँदा वर्ष दिन पुगेछ। राजकोषको हिसाब गरिसकेर राजाहरू फर्केर आए। आएपछि रानीहरूले त्यतिखेर अझ अलिकति प्रसङ्ग छुट्यो। त्यो रातभरिको चमत्कार देखेर बिहान रानीहरूले गएर बिन्ती गरे, तपाईँहरू जादुगरी हो कि कुनै चमत्कारी हो कि दैविक शक्तिवाला हो तपाईँहरू? होइन, हिजो रातभरि हामीले बारदनीबाट जेलभित्र झलझलाकारको चमत्कार देख्यौँ, नाचगान देख्यौँ कि तपाईँहरू चमत्कारी पुरुष हो भनेर रानीहरूले सोध्दा होइन, हामी यहाँ परमात्माको दिव्य शक्ति अवतरण भएको त्यही प्रसङ्गमा हामी आनन्दमा विभोर भएका थियौँ, हामी चमत्कारी होइनौँ। त्यसो भए तपाईँहरूलाई राजाले जेल हालेको हामीले रिहा गर्न मिलेन, गल्ती केही पक्कै होला, इन्क्वायरी हाम्रो गर्ने क्षमता छैन। अब राजाहरू यहाँ हुनुहुन्न, हामीले सेवा के गर्नुपर्छ तपाईँहरूको हाम्रो सेवा गर्न तयार छौँ भनेछन् रानीहरूले। प्राणनाथजीले भन्नुभएछ यहाँ दिव्य पानी उत्रेको छ, भाइ उद्धवले भोजन गर्न दिएको दाउरा बालेको अङ्गारको कोइलाले भित्तोभरि चौपाई लेखेर भित्तो कोठा भरियो, फेरि लेख्ने ठाउँ छैन। यदि सेवा गर्नुहुन्छ तपाईँहरू भने कागज कलम र मसीको व्यवस्था मिलाइदिनुहोस् भनेपछि रानीहरूले दरबारबाट कागज कलम मसीको व्यवस्था मिलाइदिएपछि अनि रास केही रामतका बाँकी राखेर अरू चौपाई, प्रकाश 1000 चौपाई, खड्कुतो 230 चौपाई र कलशको 1 चौपाई 1 वर्षमा लेखिसकिएछ। जब राजाहरू आए रानीहरूले भने सरकार हजुरहरूले कसलाई थोनेको? मन्त्रीलाई थोन्ने तपाईँहरू सम्झिनु भयो होला कि हामी रहँदैनौँ कि राज्य रहँदैन? हामी त 1 वर्षदेखि चमत्कार हिँडिराखेका छौँ। यहाँ रातभरि साँच्चै ब्रिजमण्डल यिनी आएको हो कि जस्तो छ। हामी त विभोर भएका छौँ, खालि राति उत्सव हुन्छ कि गएर सर्नु पर्नुहोस् कि न्याय गर्नुहोस् कि माफ माग्नुहोस् कि राज्यबाट हात धर्नुहोस्। मामुली होइन रहेछ नि पुरुषहरू, के भन्छौ तिमीहरू? हेर्नुहोस् न आज जब राजाहरूले हेर्छन् त साँच्चै चमत्कार भइराखेको छ रातभरि। अनि राजा बिहान भएर हात जोड्यो, तपाईँहरूको केही न्याय इंसाफ नगरी हामी सेन्ट्रल सरकारमा जानु पर्यो। रानीहरूले 1 वर्ष भयो यो चमत्कार हेरेको, अनि तपाईँहरू यहाँ इंसाफ इन्क्वायरी राम्रो नभइकन तपाईँहरूलाई छोडेर गइयो। यहाँ आज हेर्दा साँच्चै चमत्कार तपाईँहरूमा देखियो, यो जेलबाट रिहा भइदिनुहोस्, हामी तपाईँको सेवा गर्छौँ, यहाँ निक्लनु पर्यो। प्राणनाथजीले भन्नु म अब यहाँ निक्लनेवाला छैन। किन? यहाँ नपरे बाणी नै उत्रदैन थियो, रातिको दर्शन हुँदैन थियो, साक्षात् ब्रजराज सबै उत्रेको छ, म यो ठाउँ छोड्दिनँ, मेरो इज्जत जान्छ नि त। फलानु राजाले दैविक शक्ति भएको व्यक्तिलाई नजर कैदमा हाल्यो भन्दा मेरो इज्जत जान्छ, सारा राष्ट्रले मलाई बदनाम गर्छ, त्यसकारण तपाईँ यहाँ निक्लिनै पर्छ। हात जोडे राजाले। प्राणनाथजीले विचार गर्नुभएछ यहाँ पार्ने पनि राज्यको हुकुम हो, यहाँ निकाल्न लाउने उहाँकै हुकुम होला, र पो यो प्रसङ्ग आयो त ठिकै छ भनेर प्राणनाथजीले ती आफूले लेखेका चौपाई सबै एकत्रित गरेर बिहारीजीका पासमा लिएर जानुभयो। बिहारीजीलाई सबै चौपाई राजको हेरे, प्रकाशको हेरे, खट्रुतको लास्ट प्रकरण हेरेपछि रिस उठ्यो बिहारीजीलाई। त्यहाँ त देवतन्द्रसँगको आर्ता पुकारको सवाल जवाब थियो। बिहारीजीले सम्झेछन् मलाई नै यिनले जेल हालेको सम्झेर मलाई कारवाही गर्न आँटे भन्ने सम्झेछन् बिहारीजीले, मलाई कारवाही गर्न आँटे, यिनले देखाउला इन्द्रादिको वशीकरणको डोरीमा बाँधिने छौ तिमी, अब उम्केर कहाँ जाउला, सबै साथीहरू म देखाएर छोड्छु भन्ने चौपाई थियो। तर बिहारीका लागि थिएन, देवचन्द्र महाराजसँगको प्रेमको पुकारको त्यो वादा थियो। बिहारीले सम्झे मलाई नै कारवाही गर्न आँटेको, खबरदार यो बाणीमा प्रचार गर्न म दिन्न, एक शब्द पनि कथा गर्न पाउँदैनौ भनेर रोक लगाइदिए। साथीहरूको मनमा चाहिँ के चाहिँ कुरा लेखिएको होला सुन्न पाए हुन्थ्यो भने बहुत उत्सुकता थियो, तर बिहारीका पालामा त्यो बाणी चर्चा हुन पाएन। यसरी अब यहाँ बिहारीको
त्यो षड्यन्त्र पनि सफल भएन, किनभने प्राणनाथजीलाई 7 वटा अलग गराउँछ भन्ने उनको विचार थियो, तर भण्डारा चाहिँ रोकियो। त्यही भण्डारा रोकिएको काम चाहिँ 63 सालमा ब्रह्ममुनि मिलन कार्यक्रम गरेर जगद्गुरु आचार्य श्री कृष्णमुनि महाराजले 12,000 पारायण लगाएर सुरुदेखि अन्त्यसम्म 24 लाख व्यक्तिले भजन गरिहाले त्यहाँ। त्यत्रो विशाल कार्य गर्यो। अनि यो बाणीमा प्राणनाथजीले लेखेको थियो, मैले गर्न नसकेको काम भविष्यमा ब्रह्ममुनिले धरतीमा यो सेवा गर्नेछन् भन्ने चौपाई यो लेखेको सिद्ध भयो। प्राणनाथजीको महाराजले गराइदियो। यसरी बाणी अवतरण भएर त्यहाँबाट निक्लो पर्ने काम पनि परमात्माले निकाल्नु अब बाहिर जाऊ भनेर यसरी चौपाई चर्चा हुन पाएन। तर रिहाई हुनुभयो जेलबाट। त्यो रिहाई भएको पछि गएर सरकारले वर्ष दिनको पारिश्रमिक पनि दिन्छ प्राणनाथजीलाई, अनि सेवा गर्ने मौका पनि दिन्छ। मैले नजानेकोमा क्षमा पाऊ भनेर शिरोपाउ वस्त्र पनि दिएर विदा गर्छ पछि त्यो आउँदैछ। र यसरी त्यो सबै प्रकारको परीक्षा सहित परमात्माले दुःख र सुखको दुईटै पाटो याद होस्, अनि कुन प्रकारले परिपक्व सक्षम बनिन्छ त भन्ने कुराको उपदेश पनि थियो राज्यको। यो प्रकारको कार्य भयो। तब त्यतिखेर बिहारजीले त्यो समाजमा कथा चर्चा गर्न दिएन। के अरे भने त बिहारजी चम्के सुन्दर शर्तदेखि सुकन्न किन टेकेका मुनिलाई खास दिन सकेन। यिनलाई यो प्रचार गर्न दिए भने त समाजिकै भइहाल्छ, म त एक्लो हुन्छु। त्यस कारणले प्रचार प्रसार गर्नै दिन्न भन्ने बिहारजीको विचार आएर रोकिदिनु हो। कर्णले देऊ जाएर ए बाँधी साथले सुन्दर साथै सुनाउनै दिँदा यो बानी भन्ने बिहारजीको मनमा आयो। दिलमे जान ऐसा कया क्यों यता विरह कियाको मुझे पर बिहेर त देवचन्द्र गरेको थियो। उसले भने म जिउँदो मान्छेको विरह किन गरेँ, म मरेको थिएन, मेरो विरह गर्यो भने न्यु पारेर बिहारले फाइनल दिनु। मैं तो बैठा था एक शहर में, तेरे आगे नजर, तिम्रो सामने मैं यही शहर में थी, तिमी मेरो जिउँदो मान्छेको विरह गर्ने, तेरा विरह मुझ पर पड़ा। इन शुक्लको ऐसो उतार हेर, तिमीले विरह गरेको मेरो लागि हो। मैले यो सम्झेँ, तिमीले यो प्रचार गर्न पाउँदैनौ। अबै बानी रहने देऊ। ये चर्चा सुनेन साथ, अब अरूलाई सुनाउनु हुँदैन, यो कुरा सुन्नु नदेऊ। आफ्नो जो मार्ग सोही ग्रह हात जो मैले चलाइरहेको थिएँ चलाइरहने हो। अरू कथा चर्चा तिमीले गर्न पाउँदैनौ। बानी वहाँ कसरी वह शब्द उसदिन त्यतिखेर बाणीको चर्चा बिहारीले हुन दिनु भएन। इन्तजार थिए मोमिन पर सुन्न सकेन एक सुकन्न। सुन्न पाएन भने चाहना सबैको थियो, तर एक शब्दले सुन्नु पाइएन। यहाँ से फारक भए 16 तरह के साल वास्ते गाउँ बसाउने आया जुनागढ के हाल। अब त्यतिखेर जाम राजाले एउटा नयाँ बस्ती बसाल्ने भए। जसरी पुनर्वास योजना भन्ने हुन्थ्यो नि हाम्रो देशमा पनि त्यस्तै। त्यो गाउँ बस्ती बसाउनका लागि जिम्मेवारी व्यक्ति चाहिँ मन्त्रीलाई यिनी काम दिनु पर्यो भनेर प्राणनाथजीलाई जिम्मा आइलाग्यो। अनि प्राणनाथजी त्यो बस्ती नयाँ नगर बस्ती बसाउने योजना जस्तै अहिले प्लटिङ सिस्टम छ नि, बाटो वरिपरि हस्पिटल स्कुल सबै व्यवस्था मिलाउ त्यस्तै सहर बस्ती बसाउनका लागि प्राणनाथजीलाई जिम्मा आयो। प्राणनाथजी त्यो बस्ती बसाउनका खातिर राजाको आदेश पाएर जुनागढतर्फ लाग्नुभयो। र यहाँ त्यही बेलामा सुन्दर साथले जुन सुन्न चाहेको कुरो सुन्न पाएनन्। 1778 में के वर्ष कान्जी भाइ यहाँ शिवही बानी पर सुने सरस। त्यो सबै प्रकारको शब्दले कान्जी भाइलाई निकै थाहा लागेको थियो। जुनागढमै एकजना धेरै ठुला विद्वान रहेछन् त्यतिखेर, प्रकाण्ड विद्वान हरिजी व्यास रहेछ उनको नाम।
त्यही हरिजी व्यासका सेवा गर्नुहुँदो रहेछ सुन्दर साथी प्राणनाथजीका सँगी साथी कान्जी नाम गरेका भाइ। कान्जी राई अरे भाइ बालेश्वरी सरस